नमस्ते, मेरो नाम युवक तुलाधर हो। डायस्पोरा आर्ट प्रोजेक्ट को तर्फबाट तपाईहरु सबैलाई स्वागत छ। आज म डायस्पोरा आर्ट प्रोजेक्ट के हो भनेर फेरि एकचोटि भन्न चाहन्छु। मैले पहिला पनि बनाएको थिएँ, पहिला अंग्रेजीमा बनाएको थिएँ, एक वर्षभन्दा अगाडि बनाएको, अहिले नेपालीमा पनि एउटा बनाऊ के हो त डायस्पोरा आर्ट प्रोजेक्ट भनेर। यो सुरु गरेको 2018 सालको एन्डतिर हो, अनि त्यो बेला त्यसमा चाहिँ मलाई सहयोग गर्ने साथीहरू प्रवीण सिंह, रोहित छेत्री, त्यो बेला सुरुमा हेल्प गर्नेहरू हो, र अहिले फेरि अब हाम्रो टिम बढ्दैछ। अहिले विनोद केसी फोटोग्राफर, भिडियोग्राफर, फिल्म मेकर विनोद केसी पनि हुनुहुन्छ, र हाम्रो टिम बिस्तारै बढ्दैछ। र ल, लेट्स स्टार्ट। डायस्पोरा प्रोजेक्ट भनेको चाहिँ के भने, अब हाम्रो स्पेसली नेपालबाट यहाँ अमेरिकामा बसेका, चाहिँ नेपालसँग सम्बन्ध भएका, जस्तै नेपाली भयो, अनि हाम्रो टिबेटन साथीहरू जुन नेपालमा हुर्किएकाहरू, अनि भुटानी साथीहरू, सबै नेपालसँग हाम्रो कनेक्सन भएकोहरू को चाहिँ एउटा एक्सपिरियन्स, हाम्रो कुरा, हाम्रो चाहिँ हाम्रो एचिभमेन्ट, हाम्रो युनो दुःख सुख सबै कुरा समेटेर एउटा ठाउँमा राख्ने मेरो चाहिँ इच्छा छ। अहिले हामी सबै यहाँ नयाँ इमिग्रेन्टहरू छौँ, र हामी अहिलेसम्म हाम्रो आधा नेपाल, भुटान, टिबेट सबै बाँकी छ यहाँ, र पछि 20-30 वर्षमा यो कुरा हुँदैन, सबै कुरा एउटै जस्तो भएर जान्छ। अहिलेको जस्तो हाम्रो उताको जुन छ त्यो, अहिले यो समयमा चाहिँ यो कुरालाई संरक्षण गर्न भविष्यको लागि मैले एकदम आवश्यक ठानेको छु। मलाई याद छ, म पुरानो हिस्ट्री खुबै मनपर्ने, अनि मैले पुरानो फोटोहरू हेरेर साह्रो रमाइलो लाग्ने, स्पेसली न्युयोर्कको इमिग्रेन्ट पपुलेसनको। त्यो बेला धेरै जसो युरोप अर्ली लेट 1800s अर्ली 1900समा इमिग्रेन्टहरू धेरै जसो युरोपको थियो, एसियाकोहरूलाई त्यति आउन दिएको थिएन, डिस्क्रिमिनेसन धेरै थियो। तर युरोपियन त्यो बेला आउँदा सबै आफ्नो आफ्नो ठाउँको वेशभूषामा हुन्थ्यो, कोही नर्वेको नर्वेकै किसिमको लुगा लगाउँथ्यो, क्रोएसिया, इटली सबैको, होइन, हङ्गेरी, बुल्गेरिया, अल युनो एभ्री एथनिसिटीको चाहिँ आफ्नो आफ्नै थियो। अनि त्यो कुरा अब अहिले हुँदा सबै एकै नाश देखिन्छ, सबै एउटै भएर गयो, अमेरिकन मेल्टिङ पट भन्छ त्यस्तै, सबै कुरा एउटै ठाउँमा हुन गयो। तर हामी अहिले यस्तो छौँ कि हामी नयाँ इमिग्रेन्ट छौँ, र हामी वी आर इन ए भेरी युनिक, एकदम युनिक सिचुएसनमा छौँ, जुन चाहिँ अहिलेसम्म हाम्रो आधा नेपाल बाँकी छ। र त्यो कुरा मलाई चाहिँ एउटा सिम्पल, हाम्रो अहिले हामी घरमा कसरी बस्ने, हाम्रो चिया खानेदेखि लिएर एनिथिङ इज नट गोइङ टु स्टे फर एभर। पछि बेलामा त्यो कुरा हामीलाई महत्त्वपूर्ण लाग्न थाल्छ, अहिले के न के भएको कुरा। त्यसकारण म चाहिँ म आर्ट कलाकार भएकोले मैले चित्र अनि म फोटोग्राफर पनि हो, फोटो र फिल्मिङ तिन थोकबाट यो कुरालाई म संरक्षण गर्न चाहन्छु। मैले कसरी गर्न थालेको छ भने, एउटा अब आर्ट गरेर, आर्ट सोहरू गरेर हाम्रै कम्युनिटीलाई देखाउने, अनि अर्को चाहिँ मैले डायस्पोरा आर्ट प्रोजेक्ट भनेर सबै विभिन्न मैले सक्तोहरूको एटलिस्ट महिनाको दुईवटा इन्टरभ्यू जस्तै, अथवा भेरी इन्फर्मल मैले गर्न थालेको छु, अनि सबैको आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने एउटा प्लेटफर्म बनाएको छु। युट्युबको सानो च्यानल राखेको छु, तर युट्युब अहिलेसम्म धेरै कम सब्सक्रिप्सन छ, र अहिले युट्युबमा भन्दा फेसबुकमा बढी हेर्ने गरेछ। अनि तर अब तपाईँहरू सबैको सहयोग चाहिन्छ, यो तपाईँहरू सबैको लागि नै, हाम्रो नेपाली युनो हाम्रो डायस्पोराको लागि, हाम्रो डायस्पोराको लागि बनाएको भएर तपाईँहरू सबैको हेल्प चाहिन्छ। र मैले अहिले गर्न थालेको के छु भने, विभिन्न ठाउँमा सो गर्ने, अहिले त सुरुमा त क्यालिफोर्नियामा गर्ने हुन्छ जुन मैले सक्छ, अनि पछि
विभिन्न स्टेटमा पनि जाउँला तर अहिले चाहिँ धेरै कम रिसोर्स छ होपफुली अहिलेसम्म अझ म फुल टाइम काम पनि गर्छु यो पनि गरिरहेछु र होपफुली चाँडै काम छोड्न सक्यो भने अझ बढी स्पिडमा म लाग्न सक्छु अनि त्यसमा अब हाम्रो कला अब पेन्टिङ भयो फोटोग्राफी अनि फिल्मिङ थ्रु तिन थोकबाट चाहिँ म हामी गर्न चाहन्छौँ एउटा त हाम्रो डकुमेन्ट्री जस्तो भयो डकुमेन्ट गर्ने अनि अर्को चाहिँ हाम्रै डायस्पोरा हाम्रो लाइफ रिलेटेड सर्ट फिल्म फिचर फिल्म पनि बनाउने लक्ष्य छ त्योभन्दा हाम्रै साइडबाट आएको हाम्रै नेरेटिभ चाहिँ भयो भने बढी देखाउन सकिन्छ अर्कै कल्चरको मान्छेले हाम्रो डकुमेन्ट गर्दा इट्स सिन थ्रु दियर आइज र हाम्रो आँखाबाट हेरेको चाहिँ हामीले नै गऱ्यो भने मात्रै हुन्छ अनि मेरो लक्ष्य यही छ र अहिले तपाईँहरूलाई केही एक्जाम्पल देखाउन चाहन्छु मैले के गरिरहेछु के गर्ने मेरो इच्छा छ अहिले सुरुमा चाहिँ मैले धेरै जसो स्क्वायर भनौँ न क्यानभासमा पेन्टिङहरू झुन्ड्याउने हिसाबले सोचेको थिएँ तर क्यानभासमा चाहिँ के प्रब्लम भयो भने धेरै ठुलो गर्ने बेलामा चाहिँ ट्रान्सपोर्ट गर्न असाध्यै गाह्रो अनि त्यो भएर मैले सबै रोल गर्नुहुने झुन्ड्याउनु हुने खालको डिस्प्लेहरू गर्न सजिलो हुने खालको मैले उपाय सोचेको छु किनभने मलाई चाहिँ गोल चाहिँ जहाँ ठाउँ मिल्छ त्यहाँ देखाउने कुनै ठुलो एक्जिबिसन होला कुनै ठाउँ सानो एक दिनको पनि हुन्छ कुनै एक महिनाको पनि हुन्छ अनि त्यसमा चित्र मात्रै होइन कहिले हाम्रो अब डान्स गर्ने हाम्रो हाम्रो चाहिँ कल्चरल कुराहरू सेयर गर्न चाहनुहुनेहरूलाई पनि बोलाउँछौँ कोही हाम्रो कवि अब कविता हाम्रो हरेक कुराहरू अथवा साहित्य सबै फिल्डकाहरू पनि आओस् र सँगै पर्फर्म पनि गरौँ कि त्यस्तो सोच्दैछु म अहिले यो कोभिडले गरेर पनि दुई वर्ष चाहिँ जस्तै नासे जस्तो भयो नभए अहिलेसम्म दुई चारवटा सो भइसकेको हुन्थ्यो र अहिले फेरि म मैले अहिले सबै झुन्ड्याउनु हुने गर्ने भएर पहिले पेन्टिङलाई म फेरि काम फेरि दोहोऱ्याएर काम गर्नु पर्दोरहेछ र तपाईँहरूलाई केही एक्जाम्पलहरू देखाउँछौँ र यसमा सो यस्तो हुन मलाई बनाउने इच्छा छ कि त्यहाँ हाम्रो दुवै ठाउँको कुरा झल्कियोस् र हाम्रो मैले धेरै जस्तो चाहिँ हाम्रो रियल मान्छेहरूको पनि चित्र बनाउनु मैले सोचेको छु त्यो चाहिँ एउटा आर्काइभमा फ्युचरसम्म रहने र यो सोको सबै कुराहरू चाहिँ नबेच्ने किसिमको हुन्छ सबै अनि त्यसको फन्डिङको लागि चाहिँ हामी मैले कहिलेकाहीँ चाहिँ अहिलेसम्म चाहिँ अलिअलि पेन्टिङ बेचेरै मैले उठाएको छु र डोनेसन लिएर उठाएको छैन अहिलेसम्म पनि मेरो डोनेसनको चाहिँ त्यो सिस्टम चाहिँ मैले सोचे गरेको छैन किनभने हामीले सपोर्ट गर्नलाई हामीले नै कला अलिअलि किनेर त्यो एक्सिबिसन गर्नेवाला होइन त्यसको लागि म बनाउँछु सबैले अलिअलि कलामा चाहिँ इन्भेस्ट गर्यो भने हामी सबै मान्छेको हाम्रो कलाकारहरूको माथि आउँछ र हाम्रो आर्ट फिल्डै माथि जान्छ र हामी सबै माथि जान्छ हामी नेपालले नै गर्नुपर्छ अरूले आएर किनेर हामी कहीँ हुँदैन फर एक्जाम्पल मैले थुप्रो पेन्टिङहरू बेचिसकेको छु अब कुनै एउटा अस्ट्रेलिया गयो एउटा कहाँ गयो मैले कहिले नभेट्ने कुनै कनेक्सन नभएको मान्छेहरूको घरमा जाँदा त्यो बिलायो त्यो बालुवामा पानीको जस्तै तर नेपाली टिबेटन हाम्रो साथीहरू मैले चिनेकोहरूले एउटा किन्दा कस्तो हुन्छ भने त्यो अस्ट्रेलियामा जाओस् जापानमा जाओस् कुनै न कुनै अर्को नेपालीले देखिराखेको हुन्छ त्यसबाट थाहै नहुने गरेर कति मान्छेको इच्छा हुन्छ आज भने यता एकजना भने तपाईँले एउटा पेन्टिङ त्यो लिभिङ रुममा हाल्नुभयो अब त्यो एकजना अर्को हाम्रो नेपालीले देख्नु होला भर्खर आएकोले उसले सोच्ला ल मेरो पनि घर भएपछि त म पनि एउटा पेन्टिङ राख्छु यसरी भन्ने त्यो खालको थाहै नहुने गरेर यो 10-20 वर्षमा इट क्यान चेन्ज अ लट यो कला भने यस्तै हो र कलामा पनि अब डिस्टिङ्सन छ अब टुरिस्ट आर्ट जस्तै तपाईँले नेपालमा अहिले बाटोमा देख्नुहुन्छ एकदम हेरेर राम्रो देखिन्छ तर त्यो टुरिस्टले बेच्ने हिसाबले बनाएको भएर त्यसमा आर्टिस्टको कुनै इनपुट छैन के बिक्छ भने बनाउने त्यस्तो कला होइन यो कला चाहिँ जुन आर्टिस्टको भित्र मनबाट आएको कुराको महत्त्वपूर्ण महत्त्व बढी हुन्छ फर एक्जाम्पल
फिल्मको लागि गाना लेख्ने भनेर अब हिट गाना यस्तो लेख्न चाहिन्छ भनेर लेख्ने चाहिँ एउटा एकदम एउटा कम ट्यालेन्टेड मान्छे भए पनि त्यो कमर्सियल एप्रोच भयो. तर अब गाउँ भित्रै मनबाट आएको एक्सपिरियन्स जस्तै गाउँको गाउँमा बसेको एकजनाले चाहिँ आफ्नो भित्रको लेख्दा जुन त्यो आउँछ अथवा सहरै बसेको मान्छेले त्यो कुरा चाहिँ कमर्सियलमा आउँदैन तपाईँको. अनि मेरो गोल चाहिँ इट्स मोर टुवर्ड्स यु नो आर्ट आर्टलाई बढी संरक्षण हुने खालको कुरामा ध्यान दिनुपर्छ. र तपाईँहरूलाई पनि म सबैलाई आर्ट सो भएपछि बोलाउन चाहन्छु र आउनुहोस् चिया खाएर गफ गरेर सबैले चाहिँ सपोर्ट गर्नुपर्छ. अहिलेलाई यति नै हो र अहिले केही एक्जाम्पलहरू देखाउँछु हेर्नुहोस् है. ल नमस्ते.